चीनले नेपाललाई मासिक 2 अर्बको दरले सहयोग गर्ने गर्यो। अहिलेसम्मकै ठूलो घोषणा। नेपालले एक चीन नीतिको पालना गरेको प्रति गर्यो आभार प्रकट। विखण्डनकारीको आक्रमणमा परि जम्मू कश्मीरमा यति धेरै भारतीय सेनाको मृत्यु, अझै भारतले वास्तविक विवरण लुकाएको गम्भीर खुलासा। उत्तर कोरियाली नेता किम जोङ उन कोरोना संक्रमणबाट गम्भीर बिरामी। कोरोना आफ्नो देशमा फैलनुमा दक्षिण कोरिया जिम्मेवार भएको आरोप। लोकतन्त्रको समर्थनका लागि आफू ताइवान भ्रमणमा गएको अमेरिकी सभामुख न्यान्सी पेलोसीको दाबी। चीनलाई रोक्न ताइवानको साथमा अमेरिका उभिएको घोषणा। अमेरिकी चर्चित पत्रकारलाई सिरियाली सरकारले लियो नियन्त्रणमा, बाइडेनले दिए यस्तो प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको प्रचार सामग्री एक गिरोहले च्यात्यो। पार्टीमाथि अदृश्य हमला भइरहेको उक्त पार्टीको भनाई। र क्रिमिया स्थित रुसी सेनाको बेस क्याम्पमा भयो गम्भीर हमला, 9वटा रुसी लडाकु विमान ध्वस्त। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। छिमेकी मित्र राष्ट्र चीनले नेपाललाई थप सहयोगको घोषणा गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाको चीन भ्रमणको क्रममा आर्थिक सहयोग सार्वजनिक गरिएको हो। 3 दिने चीन भ्रमणको लागि हिजो बिहान चीनको पूर्वी भागमा रहेको शान्तोङ प्रान्तको छिङताओ सहर पुगेको नेपाली प्रतिनिधि मण्डल र चिनिया विदेश मन्त्री वाङ यीले नेतृत्व गरेको चिनिया प्रतिनिधि मण्डल बीच औपचारिक भेटवार्ताको क्रममा उक्त रकम आगामी 6 महिनाभित्र उपलब्ध गराइने वचन दिएको छ। सन् 2022को लागि नेपाललाई दिने भनिएको रकम 80 करोड चिनिया युआन अर्थात् 15 अर्ब रुपैयाँ हो। यो बाहेक दुई देशबीच स्थल मार्गबाट हुने व्यापार सुचारू गर्न, प्रमुख नाकामा देखिएको अवरोधलाई हटाउने, सङ्क्रमणको कारण नेपालमा रहेका विद्यार्थीलाई चीन लैजान पहल गर्ने सहमति समेत भएको छ। यस्तै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा आज स्वदेश फर्कने कार्यक्रम रहेको छ। चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मङ्गलबार राति चीन पुगेका मन्त्री खड्गा आज राति स्वदेश फर्कन लागेका हुन्। हिजो चीनको छिङदाओमा विभिन्न शीर्षकमा द्विपक्षीय वार्ता भएको छ। वार्ताको क्रममा चीनले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुदान सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। साथै नेपाललाई भौतिक पूर्वाधार, विपद व्यवस्थापन र स्वास्थ्य सामग्री लगायतका विभिन्न शीर्षकमा चीनले 15 अर्ब रुपैयाँ भन्दा बढी सहयोग गर्ने बताएको छ। चीनले काठमाडौँ चक्रपथ सुधार आयोजनाको दोस्रो चरणको निर्माण कार्य छिट्टै सुरु गर्ने नेपाली प्रतिनिधि मण्डललाई आश्वासन दिएको छ। नेपाली पक्षको आग्रहमा चिनिया पक्षले नेपाललाई रासायनिक मल उपलब्ध गराउने र नेपालमा रासायनिक मल कारखाना स्थापना गर्नका लागि सम्भाव्यता अध्ययन गर्न विचार गर्ने आश्वासन पनि दिएको छ। विदेश मन्त्री वाङले चीन फर्कन चाहने बाँकी रहेका नेपाली विद्यार्थीहरूले स्वास्थ्य प्रोटोकल पूरा गर्दै प्रवेशाज्ञा प्रक्रिया अघि बढाउन र आफ्नो अध्ययन पुनः सुरु गर्न सक्ने बताएको छ। द्विपक्षीय वार्तापछि विदेश मन्त्री वाङले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा र नेपाली प्रतिनिधि मण्डलका सदस्यको सम्मानमा भोजको आयोजना गरेका थिए। भारत प्रशासित जम्मू र काश्मीरमा भएको आक्रमणमा भारतीय सेनाको मृत्यु भएको छ। विद्रोहीको हमलामा उनीहरूको मृत्यु भएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। जम्मू र कश्मीरको रजौरीमा विद्रोहीको हमलामा 3 सैनिकको मृत्यु भएको जनाइएको छ। उक्त हमलामा 2 सैनिक घाइते भएका जनाइएको छ। विद्रोहीतर्फ भएको क्षतिबारे केही खुलाइएको छैन। घटनास्थलमा थप सुरक्षा फौज परिचालन गरिएको प्राप्त विवरणमा जनाइएको छ। भारत प्रशासित काश्मीरमा विखण्डनकारी समूह र सुरक्षा फौज बीच बारम्बार झडप हुने गरेको छ। तर विखण्डनकारीबाट आफ्नो सेनालाई हुने गरेको क्षतिको विवरण भारतले लुकाउने गरेको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बिरामी परेका छन्। उनकी बहिनीले कोभिड-19बाट सङ्क्रमित भएका उनलाई ज्वरो आएको बताएकी छन्। नेता किम जोङ उनले हिजो मात्रै कोभिड-19 माथि विजय हासिल गरेको घोषणा गरेका थिए। झन्डै 2 हप्तासम्म भाइरसको कुनै नयाँ केस नभेटिएपछि किमले हिजो कोभिडलाई जितेको घोषणा गरेका थिए। महामारीको सुरुवातदेखि नै कडा कोरोना भाइरस नाकाबन्दी कायम राखेको उत्तर कोरियाले मे महिनामा राजधानी प्याङयुङमा ओमिक्रोन प्रकोप देखिएको घोषणा गरेको थियो। उत्तर कोरियाले सुरुमा परीक्षण नै नगरी ज्वरोका बिरामी भन्दै कोभिडलाई नजरअन्दाज गरेको थियो, तर महामारी फैलिएपछि सङ्क्रमण देखिएको बताएको थियो।
एक दशक अघि अपहरणमा परेका अमेरिकी पत्रकारलाई सिरियाली सरकारले नियन्त्रणमा लिएको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएका छन्। अस्टिन टाइसलाई देशको गृहयुद्ध कभर गर्ने क्रममा 14 अगस्ट 2012मा दमास्कस नजिकै बन्धक गरिएको उनको परिवारले जनाएको छ। उनलाई सिरियाली शासनले नियन्त्रणमा राखेको छ, बाइडेनले भनेका छन्। अस्टिनलाई स्वदेश फर्काउने कार्यमा अमेरिकालाई सहयोग गर्न पनि सिरियालाई उनले आह्वान गरेका छन्। सिरियाली राष्ट्रपति बशर अल असदले आफ्नो सरकारले श्री टाइसलाई नियन्त्रणमा राखेको पुष्टि गरेका छैनन्। अन्य शीर्ष सिरियाली अधिकारीहरूले यसअघि अमेरिकीलाई हिरासतमा राख्न अस्वीकार गरेका थिए। अमेरिकी सभामुख न्यान्सी पेलोसीले लोकतन्त्रको समर्थनका लागि ताइवानको भ्रमणमा गएको बताउनु भएको छ। उहाँले ताइवानमाथि चीनले दबाब बढाइरहेको भन्दै ताइवानको समर्थनका लागि आफू भ्रमणमा गएको बताउनु भएको छ। उहाँले ताइवान एक्लै छैन, उसको साथमा अमेरिका पनि छ भन्ने सन्देश दिन आफूले भ्रमण गरेको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँको भ्रमणपछि विरोध स्वरूप चीनले ताइवानको आसपासमा सैन्य अभ्यास गरेको थियो। एक हप्ता लामो सैन्य अभ्यास सकिएको चीनले घोषणा गरेको छ। चीनले ताइवानलाई छुट्टिएको प्रान्तको रूपमा हेर्दै आएको छ र अन्ततः आफ्नै नियन्त्रणमा आउने ठान्छ, तर स्वशासित ताइवानले आफू चीनबाट अलग्गै रहेको बताउँदै आएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको तस्बिर अङ्कित प्रचार सामग्री च्यातिएको छ। भोलि हेटौडाको रोयल पार्टी प्यालेसमा हुने जिल्ला भेलाको प्रचारको लागि हेटौडाको बुद्ध चोकबाट सीमा चोक क्षेत्रमा टाङ्गिएको ब्यानर आज बिहान च्यातिएको अवस्थामा भेटिएको थियो। बुधबार साँझ कार्यक्रम प्रचारको लागि ब्यानर राखिएको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता टेक बहादुर कार्कीले प्रहरी परिचालन गरेर विस्तृत बुझ्न लागिएको जानकारी दिएका छन्। क्रिमियामा रहेको रुसी वायुसेनाको बेसमा भएको श्रृङ्खलाबद्ध शक्तिशाली विस्फोटमा 9 रुसी लडाकु विमान ध्वस्त भएका छन्। मिडिया रिपोर्टका अनुसार यो आक्रमण युक्रेनले गरेको हुन सक्ने र यसले दुई देशबीच चलिरहेको युद्धलाई अझ गम्भीर रूपमा लिने अपेक्षा गरिएको छ। उक्त घटनामा 14 जना घाइते भएको र 1 जनाको ज्यान गएको बताइएको छ। रुसले मङ्गलबारको विस्फोटनमा कुनै पनि लडाकु विमानमा क्षति नपुगेको बताएको छ। कुनै पनि आक्रमण नभएको रुसले जनाएको छ। रिपोर्टका अनुसार कम्तीमा 7 फाइटर प्लेनहरूमा आगो लागेको छ। युक्रेनी अधिकारीहरूले साकी एयरबेसमा आगलागी भएको र विस्फोटकहरूको आवाज आएको बताएका छन्। नेपाल मात्र यस्तो देश हो जसले संसारका सबभन्दा ठुला सबभन्दा बढी जनसङ्ख्या भएको देशको बीचमा बसेर न सन्धिबाट तय भएको न कुनै कानुनबाट तय भएको यत्तिकै कुन चाहिँ बेलाको कुन चाहिँ शासकको सनकको भरमा हाम्रो सीमानालाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गरेको छैन। हामीले यो नियमन गर्ने कुरा कुनै भारतको प्रति द्वेष राखेको या कुनै देशको प्रतिको विरोध होइन। हो जसरी भारतले आफ्नो बङ्गलादेशसँग आफ्नो सिमानाको सुरक्षालाई काँडे तारसम्म लगाएको छ, हामी नेपालीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम होस्। सिमानामा आज हाम्रा 10 गजा मिचेका छन्। आज हाम्रो लिम्पिया धुरा लिपुले कालापानी अतिक्रमणमा परेको छ, हाम्रो सुस्ता अतिक्रमणमा परेको छ, सन्दुकपुर अतिक्रमणमा परेको छ, माने भन्ज्याङ अतिक्रमणमा परेको छ, पशुपति नगर हाम्रो अतिक्रमणमा परेको छ। यसरी भूगोलविदहरूले के भनेका छन् भने 77 भन्दा बढी ठाउँमा हाम्रो सिमानामा अतिक्रमण भएको छ। यस्तो स्थितिमा यदि हामीले समयमै हाम्रो सीमा नियमन नगर्ने 1950 को सन्धिमा भएका असमान दफाहरूलाई मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा तत्कालीन भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावले स्वीकार गर्नुभएको थियो। यो सन्धिका कतिपय प्रावधानहरूलाई हामीले समयानुकाल बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर उहाँले स्वीकार गर्नुभएको थियो। तर मलाई आश्चर्य लाग्छ 2051-52 को नेकपा एमालेको अल्पमतको सरकारले त्यो कुरा राख्न सक्यो भने आज बहुमतका सरकारहरू, शक्तिशाली सरकारहरू, यति धेरै पार्टीका संयुक्त सरकारहरू किन त्यसमा बोल्दैनन्? किन आफ्नो सिमानाको रक्षाको कुरामा उहाँहरू संवेदनशील हुनुहुन्न? यो प्रश्न प्रत्येक देशभक्त नेपालीले राजनीतिक दललाई सोध्छ, राजनीतिक दलका नेताहरूलाई सोध्छ। ती नेता र दलहरूले यसको जवाब दिनैपर्छ। राज्यले आफ्नो सीमा नियमन गर्ने, नियन्त्रण गर्ने कुरा त्यो राज्यको सार्वभौम अधिकारको अभिव्यक्ति हो भन्ने कुरा सभ्य अन्तर्राष्ट्रिय समुदायले मानेको छ। अनि हामीले भारतसँगको सीमा नियमन गर्न किन नपाउने? जब भारतले आफ्नै देशभित्र आसाम, मेघालय, काश्मीर जस्ता ठाउँहरूमा
विदेशीहरूको आवागमनमा अझ भारतीयहरूकैले पनि त्यहाँ जग्गा सग्गा किन्ने कुरामा उसले आफैले नियन्त्रण गर्न सक्छ आफ्नै देशभित्र आफ्नो राष्ट्रिय सुरक्षाको लागि पनि। यो उदाहरण दिएको मैले कुनै उयो भारतको आन्तरिक मामला मेरो भन्नु केही छैन। त्यो कोही कोही मान्छे भन्छन् यो रोटी बेटीको सम्बन्ध हो। यदि रोटी बेटीको सम्बन्धको कुरा गर्ने हो भने आज 50 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्। सबै देशसँग हाम्रो रोटीको सम्बन्ध रहेछ नि त। रोटी भने पैसा होइन।